स्पॉन्सर्ड बाय टाटा 4x7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। समृद्ध नेपाल, सुखी नेपाली, यो अहिलेको नेपाल सरकारको नारा हो। यो सुन्न मात्र प्रिय छ, त्यसको अनुभूति नेपाली जनताले कहिले गर्ने हुन् थाहा छैन। विकासपछि मात्र समृद्धि सम्भव छ, समृद्धिपछि सम्पन्नताको खुसी। त्यसो त समृद्धिको आधार विकास तब मात्र सम्भव छ जब निर्माणका काम सम्पन्न हुन्छन्। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। तपाईँहरू दसैँ मनाइरहनु भएको छ, दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडीको प्रस्तुति कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा तपाईँहरूलाई स्वागत छ। हरेक साताको सोमबार बिहान 8:30 बजे र दिउँसो 12:30 बजे एपी न्युज खबरमा प्रसारण हुने यस कार्यक्रममा आज निर्माण व्यवसायीले कसरी दसैँ मनाउँदैछन् भन्ने विषयमा तयार पारेको विशेष रिपोर्टहरू र निर्माण व्यवसायीहरूका दसैँ सन्देशहरू छन्। कार्यक्रम अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, कोरोना कहरका बीच यस वर्षको बडा दसैँ अघिल्ला वर्षहरू चाहिँ हर्षोल्लासका साथ मनाउन सकिएको छैन। यद्यपि आआफ्नो ठाउँमा जे छ त्यसरी नै मनाइएको छ। यता निर्माण व्यवसायीहरूले यस वर्षको दसैँ दशा भएको भन्दै दुखेसो पोखेका छन्। हेरौँ एक रिपोर्ट। लामो समयको बन्दाबन्दीका कारण ठप्प रहेको निर्माण क्षेत्र अझै पनि चलायमान हुन सकेको छैन। वर्षको अन्तिममा भएको बन्दाबन्दीले निर्माण सकाउनु पर्ने धेरै आयोजना अन्तिम अवस्थामा रोकिएका छन्। कतिपय आयोजना त निर्माण पुरा भएर भुक्तानी हुन मात्र बाँकी रहेका छन्, जसको प्रत्यक्ष असर निर्माण व्यवसायीले भोग्नु परिरहेको छ। बारम्बार सरकारसँग ताकेता गरेको भए पनि सरकारले निर्माण व्यवसायीहरूका कुरा नसुनिदिँदा दसैँ दसैँभन्दा पनि पीडा बल्झाउने कसी भएको व्यवसायीहरूले गुनासो गरेका छन्। अब अहिले चाहिँ यो गत वर्षदेखि कोभिडको असर, चैत्रमा लकडाउन भए पनि माघ फागुनदेखि नै त्यसको असर परेको थियो। त्यो असरको कारणले गर्दाखेरि यो एक सिजनै निर्माण व्यवसायीहरूले काम गर्नु पाएन, र यो काम गर्न नपाएको कारणले गर्दाखेरि अहिले निर्माण व्यवसायहरूको ओभरहेड चाहिँ अत्यन्त बढेर गएको, र अब काम सुरु गर्नलाई पनि आर्थिक रूपमा सङ्कटग्रस्त छ निर्माण क्षेत्र। हामीले यो नेपाल सरकारसँग एक सिजन म्याथप गरिदिनु पऱ्यो, एक वर्षको लागि कोभिडको कारणले सम्पूर्ण कामहरूको एक वर्ष म्याथप गरिदिनु पऱ्यो भनेर हामीले माग गरेका छौँ। र सँगसँगै हामीले अब आर्थिक सङ्कट भएको कारणले गर्दाखेरि हामीले गरेको हरेक कामको 5% जुन धरोटी रकम हुन्छ त्यो रकम चाहिँ बिलमा कट्टा गरिरहेको हुन्छ, त्यो सरकारले पनि त्यतिकै खातामा रहिरहेको हुन्छ, त्यो आयोजनाको नाममा हाम्रो नाममा आयोजनाले आम्दानी बाँधेर राखेको हुन्छ। त्यो रकम पनि हामीलाई अहिले रिलिज गरिदिनु पऱ्यो भनेर हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि अनुरोध गरेका छौँ, सम्मान्य प्रधानमन्त्रीलाई पनि अनुरोध गरेका छौँ, नेपाल सरकारलाई अनुरोध गरेका छौँ। त्यसो गर्दाखेरि आर्थिक रूपमा अब काम सुरु गर्न पनि सहज हुन्छ, र यो कोभिडको प्रोटोकल एउटा बनाइदिएर अब कसरी काम अगाडि बढ्ने, किनभने हामीले अब कोभिड सँगसँगै काम अगाडि बढाउनुपर्छ, निर्माणलाई चलायमान बनाउनुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भनेर हामीले कोभिडको एउटा प्रोटोकल, र अब अहिले सबैभन्दा ठुलो समस्या भने चाहिँ के छ भन्दाखेरि विगत 2-3 वर्ष अगाडिदेखि सम्पन्न भएका कामहरू अथवा सम्पन्न हुने क्रममा रहेका कामहरू चाहिँ म्याथप नभएको कारणले गर्दाखेरि, बजेटको व्यवस्थापन नभएको कारणले गर्दाखेरि, र सङ्घीय सरकारबाट प्रदेश र स्थानीय स्तरमा गएका आयोजनाहरू र फेरि सङ्घीय सरकारमै फिर्ता आएको स्थानीय र प्रदेशले चाहिँ कार्यान्वयन गर्न नसकेका आयोजनाहरू, सङ्घीय सरकारमै आएका आयोजनाहरू चाहिँ अहिले बजेटविहीन अवस्थामा म्याथप गर्न नसकिने, र यो अहिले बजेटपन नपरेको कारणले गर्दाखेरि भुक्तानीहरू भएको छैन। अब यो विजयादशमीमा निर्माण व्यवसायीहरूले अब जस्तो अब साइडमा भएका लेबरको अब मिस्त्रीहरूलाई चाहिँ भुक्तानी दिन नसकेको अवस्था छ। किन भन्दाखेरि संयुक्त अफिसबाट नै भुक्तानी नपाएको कारणले गर्दाखेरि विभिन्न चाहिँ अब पार्टीहरू अनि आएर चाहिँ अब त्यसमा काम गर्ने मजदुरहरूलाई भुक्तानी गर्न सकिराखेको अवस्था छैन। के नेपाल सरकारले चाहिँ म्याथप गर्ने भनेर जुन एउटा अब सर्कुलर गरिरहेको छ
जुन अब ऐन विनियम बनाइरहेको छ, तर पनि त्यो म्याथप गर्दाखेरि हामी निर्माण व्यवसायहरूले फेरि त्यसको चाहिँ मूल्य चुकाउनु पर्ने भइरहेको छ। कोरोना कहरका बीच मनाइएको यो वर्षको बडा दशैंको सबैमा हार्दिक शुभकामना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 2077 सालको बडा दशैं तिहार नेपाल सम्बत 1141 छठ ईद उधौली उभौली लोसार र सबै जात जातिका जनसमुदायले मनाउने चाडहरूको अवसरमा छौँ। यस अवसरमा विश्वका विभिन्न गुनाहरूमा बस्नुहुने अथवा नेपालका विभिन्न भागमा बस्नुहुने हिमाल पहाड तराई मधेसमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शान्तिका लागि, कोरोनाबाट बच्नको लागि, सुखका लागि, समृद्धिका लागि, खुसीका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना। सम्पूर्ण नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1141 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष कोभिडको कारणले गर्दाखेरि हामीले सतर्क भएर यी चाडपर्वहरू मनाऊ र यसलाई फैलिनबाट हामीले आफै सचेत भएर जोग्यौँ भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। सम्पूर्ण निर्माण व्यवसाय साथीहरू, सम्पूर्ण कर्मचारी वर्गहरू, मजदुर साथीहरू र सम्पूर्ण जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बडा दशैं दीपावली छठ नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदुर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। विष्णु भाई श्रेष्ठ, निवर्तमान अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। दुई हजार 77 सालको विजयादशमी, शुभ दीपावली, नयाँ वर्ष हुदया, छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी, निर्माण उद्योगी, मजदुरहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आफन्तजनमा म र मेरो तर्फबाट नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाल विश्वमा फैलिएको कोभिडको कारणले मनाउनु पर्ने हाम्रो यो सांस्कृतिक धार्मिक पर्वहरू सुरक्षित साथ नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएर मनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। विजयादशमी 2077 छठ नेपाल सम्मत र तिहार पर्व नजिकै नै छ, यसमा सम्पूर्ण नेपालीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विश्व सँगसँगै नेपाल कोभिड 19 को महामारीबाट लामो समय हामी प्रताडित छौँ। हाम्रा उद्योग धन्दा व्यवसाय, राज्यको अर्थतन्त्र, व्यावसायिक अर्थतन्त्र हामी चाहिँ नि डामाडोल अवस्थामा गइसकेका छौँ। अब सम्पूर्ण नेपाल सरकार, नेपाल सरकारका कर्मचारी, सुरक्षा निकाय, प्रशासन निकाय, हामी उद्योगी व्यवसायी, स्वास्थ्यकर्मी सबैले अब कोभिडलाई आत्मसात गरेर यसबाट सुरक्षित रूपमा बसेर देशको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। यसमा अगाडि बढ्नुपर्ने अपरिहार्य भइसकेको अवस्था छ। तसर्थ सम्पूर्ण नेपालीलाई अब कोभिडसँग हामी साक्षात्कार भएर यसको व्यवस्थापन गर्दै हामी यो दशैं र तिहारपछि अर्थतन्त्रको लागि एकदमै जोडदार रूपमा अगाडि बढ्न सकौँ भन्ने मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। निर्माण व्यवसायीहरू सम्पूर्णलाई अब आफ्नो विकास निर्माणको काममा तीव्र रूपमा लाग्न र
देशको अर्थतन्त्रलाई चलायमान र रोजगारी नेपालमै सिर्जना गर्न म विशेष अनुरोध र शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। इन्जिनियर आङ दोर्जे लामा, उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। बाबुराम श्रेष्ठ, अध्यक्ष गोर्खा निर्माण व्यवसायी सङ्घ। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। बालकृष्ण थापा, अध्यक्ष काठमाडौँ निर्माण व्यवसायी सङ्घ। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। बलिभद्र राणा, अध्यक्ष लुम्बिनी प्रदेश निर्माण व्यवसायी महासंघ। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। चेतराज भट्ट, अध्यक्ष सुदूरपश्चिम प्रदेश निर्माण व्यवसायी महासंघ। दुई हजार 77 सालको बडा दशैं तिहार, नेपाल सम्वत र छठ पर्व हाम्रो घर आँगनमा आइपुगेको छ। यस अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, निर्माण व्यवसायी मित्रहरू, सडक विभागका सम्पूर्ण कर्मचारी साथीहरू सबैमा सुख, समृद्धि र शान्तिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस वर्षको चाडपर्व हामी कोभिड 19 बिचमा मनाइरहेका छौँ। यस अवसरमा हामीले पर्याप्त सुरक्षा सावधानीका साथ आफ्नो पर्वलाई मनाउन पनि हार्दिक अनुरोध गर्दछु। बडा दशैं, दीपावली, छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी, व्यवसायी, निर्माण मजदूर, कर्मचारी, शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। दयाराम प्रसाद शाह, अध्यक्ष रौतहट निर्माण व्यवसायी सङ्घ।
बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। धीरेन्द्र कुमार दाहाल, उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। गगन बहादुर बुढा थापा, अध्यक्ष जुम्ला निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। जनक बहादुर रावल, अध्यक्ष सुर्खेत निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। जय बहादुर ऐर, अध्यक्ष डडेलधुरा निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। कृष्ण नेपाल, अध्यक्ष पाल्पा निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। मिलन अधिकारी, अध्यक्ष झापा निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। मोहन प्रकाश अधिकारी, अध्यक्ष कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। मोहन प्रसाद अधिकारी, अध्यक्ष प्रदेश नम्बर एक निर्माण व्यवसायी महासंघ।
बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। मुकेश पन्त संयोजक तथा एसोसिएट सदस्य नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। नवराज श्रेष्ठ सचिव तथा एसोसिएट सदस्य नेपाल निर्माण व्यवसायी महासंघ केन्द्रीय कार्य समिति नेपाल। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। नारायण पोखरेल अध्यक्ष गुल्मी निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। निकोलस पाण्डे वरिष्ठ उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। ओम गौचन अध्यक्ष गण्डकी प्रदेश निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। पेम्बा लामा शेर्पा उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। राजेन्द्र पहारी उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। राजेश्वर राय अध्यक्ष महोत्तरी निर्माण व्यवसायी संघ।
बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। राजकुमार बास्ताकोटी अध्यक्ष भक्तपुर निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। रमेश शर्मा पूर्व अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। रत्नबहादुर खड्का उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। रत्नकुमार श्रेष्ठ अध्यक्ष तनहु निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुभाष चिपालु अध्यक्ष इलाम निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुबित श्रेष्ठ अध्यक्ष बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुमन अधिकारी अध्यक्ष नुवाकोट निर्माण व्यवसायी सङ्घ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। सुरेन्द्र प्रसाद चौधरी अध्यक्ष प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासङ्घ।
बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुरेश चन्द, अध्यक्ष, बैतडी निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुरेश श्रेष्ठ, अध्यक्ष, कास्की निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। सुरेश सुवेदी, अध्यक्ष, मोरङ निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। टङ्क प्रसाद चौनागाई, उपमहासचिव, नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। टेक बहादुर खड्का, अध्यक्ष, बाके निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। टोप बहादुर रायमाझी, उपाध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। उमानन्द कणेल, अध्यक्ष, चितवन निर्माण व्यवसायी संघ। बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। उपेन्द्र कुमार घिसिङ, अध्यक्ष, काभ्रे निर्माण व्यवसायी संघ।
बडा दशैं दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी निर्माण मजदूर कर्मचारी शुभेच्छुक तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सरकारले जारी गरेको सुरक्षा मापदण्डको पालना गरौँ, घरमै बसी संयमित भई चाडपर्व मनाऊ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। यज्ञराज उपाध्याय अध्यक्ष कैलाली निर्माण व्यवसायी संघ। नेपालीहरूको महान पर्व यस वर्ष 2077 सालको विजयादशमी शुभ दीपावली छठ पर्व र नेपाल सम्वतको अवसरमा सम्पूर्ण नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। यसको साथै यस कोरोना रोगबाट सबै नेपालीहरूले मुक्ति पाउन् भन्ने शुभेच्छा प्रकट गर्दछौँ। नेपाल साथै नेपाल निर्माण व्यवसाय महासङ्घ परिवारलाई पनि शुभकामना व्यक्त गर्दछौँ। कोभिड-19 महामारीको वर्तमान अवस्थामा पनि नेपाल परिवहन सङ्घले आफ्ना सेवा केन्द्रहरूबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशिका अनुसार परिवार नियोजन तथा प्रजन स्वास्थ्यका अत्यावश्यक सेवाहरू प्रदान गरिरहेको छ। हामीलाई यस कार्यमा सहयोग गर्नुहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, साझेदारी सङ्घ संस्था, दात्री निकाय, स्वयंसेवक, साथी शिक्षक, कर्मचारी तथा समस्त सेवाग्राहीहरूमा धन्यवाद ज्ञापन गर्नुका साथै नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत 2041 र छठ पर्व 2077 पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ निर्माण व्यवसायी लगायत राजनीतिक कर्मीहरूलाई बडा दशैँ, शुभ दीपावली, छठ, नयाँ सम्वतको हार्दिकमै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिले कोरोनाले गर्दा जुन देशमा विषम परिस्थिति आइरहेको छ, त्यसको लागि सबैजनाले सुरक्षित तरिकाले आफ्नै घरमा बसेर दसैँलाई मनाउँदा राम्रो हुन्छ। तपाईँका अमूल्य सुझाव हाम्रा लागि मार्ग निर्देश बन्नेछन्। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।